आगामी आर्थिक वर्षको बजेटमा देखिएको कमी कमजोरी हटाउन आफूले प्रधानमन्त्रीसँग निरन्तर रूपमा कुराकानी गरिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। मन्त्रीमण्डल फेरबदल गर्ने तयारीमा प्रधानमन्त्री प्रचण्ड। केन्द्रमा मन्त्रीमण्डल हेरफेरबारे आफूलाई जानकारी नभएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। कानुन अनुसार समाजलाई मान्य हुने गरी आए टिकटक लगायत कुनै पनि सामाजिक सञ्जालसँग आपत्ति नरहेको सरकारकी प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको दावी। सूचनाको हकको प्रत्याभूति दिलाउन सरकार सक्रिय रहेको मन्त्री शर्माको दावी। आजको विकासको भोक मेट्न भावी पुस्ताले प्रकृतिको तिर्खा बेहोर्नु पर्ने ढङ्गको अन्धाधुन्द विकास रोकौं भन्दै नेपाली कंग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले गराए सरकारको ध्यान आकर्षण। स्वास्थ्य मन्त्रालयमा छुट्याएको 4.64% बजेट अत्यन्त न्यून भएको नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीको दावी। 3 करोड जनसङ्ख्या भएको देशमा 2000 डाक्टरको दरबन्दीले स्वास्थ्य क्षेत्र सुधार हुन नसक्ने सांसद केसीको भनाई। सरकारले रोग र उद्योग सञ्चालनमा सम्पूर्ण प्रयास केन्द्रित गर्नु पर्नेमा प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको जोड। कंग्रेस सांसद रामकृष्ण यादवद्वारा मनसुन जन्य विपद पूर्व तयारी बारे सरकारको जवाफ माग। सरकारी अस्पतालमा बिरामीले घण्टौं लाइन बस्नु पर्ने बाध्यता हटाउन नेकपा एमालेकी सचेतक सुनिता बरालको सरकारसँग माग। सरकारको विपद पूर्व तयारी सन्तोषजनक नभएको नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईको आरोप। बजेट वितरणमा हामी पुरानो मानसिकताबाट माथि उठ्न सकेनौं भन्दै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको स्वीकारोक्ति। समयमा नै किसानलाई मल उपलब्ध गराउन राष्ट्रिय स्वतन्त्र पार्टीको माग। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको आवश्यकता नै नदेखिएको राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईको भनाई। सरकारले सबै जमिन आफ्नो मातहत ल्याउने नीति बनाउनु पर्नेमा नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीको जोड। लगानी बोर्ड तत्काल खारेज गर्न नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको सरकारसँग माग। वृद्ध भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गराएकोमा संसदमा सांसदहरूले जनाए विरोध। गरिबी निवारण मन्त्रालयसँग गरिबको योजना नै नदेखिएको आम जनता पार्टीका सांसद प्रभु शाहको भनाई। आगामी आर्थिक वर्षको विनियोजन विधेयकमाथिको छलफलमा स्वास्थ्य मन्त्री सदनमा नदेखिएपछि रोस्टममा उभिएर स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले मन्त्रीको खोजी गरे। जब अमरेश कुमार रोस्टममा मौन बसे तब रोकियो छलफल। कलङ्कित चाबाइल सडक निर्माणका लागि संसदमा संकल्प प्रस्ताव दर्ता। भूकम्प प्रभावित जिल्लाहरूलाई सरकारले चासो नदिएको सांसदहरूको गुनासो। ज्यान मुद्दामा कैद छुट पाउन अब पीडितको सहमति अनिवार्य चाहिने। स्कुलका सटरहरू बन्द नगराउन काठमाडौँ महानगरपालिकालाई उच्च अदालत पाटनको आदेश। पानीको बहाव बढीसँग अरुण नदीमा सञ्चालित फेरि बन्द भयो। जग्गा घुस लिने इन्जिनियर सरोज भट्टराईलाई विशेष अदालतले सुनायो 6 वर्षको कैद सजाय। काठमाडौँको कोटेश्वरको आहाना इन्टरप्राइजेस प्रालीको गोदामबाट 20 लाख बढीको सामान चोरी गर्ने 3 जना कामदार पक्राउ परे। चिनिया भाषाको तालिम लिँदै नेपालका पर्यटन व्यवसायी। सङ्खुवा सभामा पहिरोले 3वटा घर बगायो। बाढीले ताप्लेजुङमा काठे पुल बगायो। पाल्पाबाट बुटवल फर्कँदै गरेको कार दुर्घटना 3 जनाको मृत्यु। नारायणघाट मुगलिन सडकका 25 ठाउँमा पहिरोको जोखिम। आगामी असार 16 गतेदेखि वित्तीय संस्थाहरू विरुद्ध देशव्यापी आन्दोलन गर्ने लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समितिको घोषणा। शेयर बजार परिसूचक नेप्से 9.32 अङ्कले गिरावट भएर 2112.29 को बिन्दुमा कायम। करिब 6.5 अर्बको शेयर कारोबार। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ प्रणालीबाट 35 अर्ब तरलता खिच्दै इजरायल र हमास दुवै गाजा युद्धका लागि जिम्मेवार रहेको संयुक्त राष्ट्र सङ्घको ठहर। अमेरिकी राष्ट्रपति जो बाइडेन G7 का लागि इटली पुगे। युक्रेनलाई दीर्घकालीन सहयोग गर्ने। अफगानिस्तानमा 19% बालबालिका अझै पनि बाल श्रममा संलग्न रहेको पाइयो। चिनिया विद्युतीय गाडीमा कर बढाउने EU को निर्णयप्रति युरोपेली देशहरूकै असन्तुष्टि। कुवेतको एक भवनमा आगलागी हुँदा मृत्यु हुनेको संख्या 49 पुग्यो। DR कङ्गोको पहिलो महिला प्रधानमन्त्रीद्वारा शपथ ग्रहण। फिफा विश्वकप 2026 र AFC एशियन कप 2027 को संयुक्त छनौट अन्तर्गतका खेल सकेर नेपाली राष्ट्रिय फुटबल टोली स्वदेश फिर्ता। आफ्ना लागि 100 खेलभन्दा महत्त्वपूर्ण नेपालको जर्सी लगाउन पाउनु भएको नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण कुमार चेम्जोङको भनाई। अमेरिका बन्यो स्पट क्लक। नियम अनुसार 5 रन जरिवाना तिर्ने पहिलो टिम। अन्डर 15 विद्यालय खेलकुदमा एथलेटिक्स तर्फ गण्डकी प्रदेश बन्यो च्याम्पियन र अन्डर 15 विद्यालय स्तरीय टेबल टेनिसमा बागमती च्याम्पियन।
दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच कुराकानी भएको र बजेटमा देखिएका कमी कमजोरी हटाउन आफूले प्रधानमन्त्रीसँग कुराकानी गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइको प्रसङ्गबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले जनता समाजवादी पार्टी नेपालसँग निकट सम्बन्ध कायम गर्ने प्रयास गरिरहेका बेला सत्तारूढ प्रमुख घटक नेकपा एमाले र नेकपा माओवादी केन्द्रको शीर्ष नेता द्वय दाहाल र ओलीको भेटलाई यति बेला महत्त्वका साथ हेरिएको छ। खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका विषयमा नेकपा एमालेका सांसदहरूले प्रश्न उठाइरहेका छन्, जवाफ माग गरेका छन् भने बजेटमा विभिन्न खालका कमी कमजोरी देखिएको र त्यसलाई सुधार्न नेकपा एमालेका सांसदहरूले माग गरिरहेका छन्। प्रधानमन्त्री दाहालको भारत भ्रमण नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा भित्राउने तयारी र संसदमा सरकारको आगामी आर्थिक वर्षको बजेटबारे छलफल भइरहेका बेला प्रचण्ड र ओली बीच सिंहदरबारमा भेट भएको जनाइएको छ। सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीसँग आफ्नो राम्रो छलफल भएको प्रतिक्रिया दिनुभयो। ओलीले बजेटमा देखिएको कमी कमजोरी हटाउन पनि प्रधानमन्त्रीसँग आफूले कुराकानी गरिरहेको बताउँदै आउनु भएको थियो। त्यसैगरी एमाले सांसदहरूले प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणबारे संसदलाई जानकारी गराउन पनि एमालेका सांसदहरूले माग गर्दै आएका छन्। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले केन्द्रमा मन्त्रीमण्डल हेरफेरका बारेमा आफूलाई जानकारी नभएको प्रतिक्रिया दिनुभएको छ। संसद भवनमा संक्षिप्त प्रतिक्रिया दिँदै नेपालले मन्त्रीमण्डल हेरफेरका विषयमा जानकारी नभएको बताउनु भयो। उहाँले प्रधानमन्त्रीसँग हुने भेटमा यस विषयमा सोध्ने पनि बताउनु भएको छ। अध्यक्ष नेपालले सदनमा सांसदको अभिरुचिका विषय आफ्नो सोचाइ भएको पनि उल्लेख गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाली कानुन अनुसार समाजलाई मान्य हुने गरी टिकटक लगायतका कुनै पनि सामाजिक सञ्जालहरू नेपालमा चलाउँदा आपत्ति नहुने बताउनु भएको छ। विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले समाजमा अमर्यादित गतिविधिलाई महत्त्व दिने गरी टिकटकमा सामग्रीहरू उत्पादन तथा प्रसारण भएका कारण सरकारले नेपालमा टिकटक बन्द गरेको बताउँदै कानुनी रूपमा अहिले पनि टिकटक बन्द अवस्थामा रहेको बताउनु भयो। उहाँले सरकारले नेपाल टेलिकम लगायतका ठुला इन्टरनेट सेवा प्रदायकबाट अहिले पनि टिकटक चलाउन नदिएको बताउनु भयो। उहाँले नियम कानुनको पालना गर्नेहरूले टिकटक चलाउन नहुने बताउनु भयो। उहाँले सामाजिक सञ्जाल समाज अनुकूल हुने गरी प्रयोग गर्न आवश्यक रहेको बताउनु भयो। सामाजिक सञ्जाल सम्बन्धी विधेयक मन्त्रालयबाट मन्त्री परिषदमा पेश गरिएको जानकारी दिँदै अब संसदीय समितिमा गई व्यापक छलफल हुने उहाँले विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले सामाजिक सञ्जाल निर्देशिका 2080 जारी भएको र अहिले सामाजिक सञ्जाल विधेयक संसदमा दर्ता गर्ने प्रक्रियामा रहेको पनि उहाँले बताउनु भएको छ। मन्त्री शर्माले नेपालका कानुनहरू नेपालको समाजको महत्त्व आफ्नै भएकाले सबैलाई मान्य हुने गरी कुनै पनि सामाजिक सञ्जालहरू आउँछन् भने आपत्ति नरहेको उहाँले बताउनु भयो। टिकटकको नाममा समस्या नभई कन्टेन्टमा समस्या रहेको भन्दै उहाँले नेपालको नियम कानुन र सोसल भ्यालुलाई मानेर आउँदा नेपालमा दर्ता भई स्वनियम कायम गरे सबै सामाजिक सञ्जाल चलाउन सकिने बताउनु भयो। मन्त्री शर्माले राजनैतिक रूपमा प्राप्त उपलब्धि र सामाजिक चेतनाको बीचमा अन्तर्विरोध भएको बताउनु भयो। उहाँले राजनैतिक व्यवस्था अनुरूपको सामाजिक चेतना कसरी निर्माण गर्ने भन्ने विषयमा राज्यको नेतृत्वदायी भूमिका हुन जरुरी रहेको पनि बताउनु भएको छ। यसैबीच सरकारकी प्रवक्ता समेत रहनु भएकै मन्त्री शर्माले सूचनाको हक प्रत्याभूत गराउनका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र राष्ट्रिय सूचना आयोगले सीमित स्रोत एवं साधनका बावजुद पनि काम गरिरहेको बताउनु भएको छ। संसदीय समितिको बैठकमा शासकीय सुधार एवं सुशासन प्रवर्धन गराउन सूचनाको हकको कार्यान्वयनमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र राष्ट्रिय सूचना आयोगको भूमिकाका साथै भएका काम कारबाहीका बारेमा छलफलमा सहभागी हुने मन्त्री शर्माले सूचनाको हक कार्यान्वयनको सवालमा मन्त्रालयले विभिन्न 6 क्षेत्रमा काम गरिरहेको बताउनु भएको छ। मन्त्रालयले संविधानले प्रत्याभूत गरिरहेको सूचनाको हक कार्यान्वयनका लागि विभिन्न निकायसँग छलफल समेत गरिरहेको उहाँले बताउनु भएको छ। आइसिटी क्षेत्रसँग सम्बन्धित उपकरण खरिदलाई पारदर्शी बनाउन जरुरी रहेको समेत मन्त्री शर्माले बताउनु भएको छ।
नेपाली कांग्रेसका महामन्त्री विष्णुप्रकाश शर्माले विपद व्यवस्थापनमा स्थानीय तहको भूमिकालाई जोखिम न्यूनीकरण सम्बन्धी संशोधित ऐन 2075 बमोजिम व्यवस्थित गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उहाँले सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले वर्षाको समयमा नेपालमा 3वटा दृश्य देखिने गरेको उल्लेख गर्दै उहाँले बाढी पहिरो आपतकालीन बैठक र दलहरूको वक्तव्य अनि संसदमा सांसदहरूको ध्यान आकर्षणको दृश्य देखिने गरेको भन्दै ध्यान आकर्षणका लागि बाढी नकुर्न आग्रह गर्नुभयो। उहाँले बाढीपछि बैठक नभई उद्धारमा जुट्न आग्रह गर्नुभयो। उहाँले जलवायु परिवर्तन, भौतिक विकासका लागि जंगलको विनाश र प्राकृतिक स्रोतको अव्यवस्थित उपयोग आदि कारणले नेपाल प्राकृतिक प्रकोपले ग्रसित भएको उल्लेख गर्दै भूगर्भविदहरूले औल्याएका पहिरोको जोखिम बस्तीहरू स्थानान्तरण गर्ने दीर्घकालीन कार्ययोजना कार्यान्वयनमा तदारुकता राख्न समेत उहाँले आग्रह गर्नुभयो। महामन्त्री शर्माले विपद व्यवस्थापनमा स्थानीय तहको भूमिकालाई जोखिम न्यूनीकरण सम्बन्धी संशोधित ऐन 2075 बमोजिम व्यवस्थित गर्न आग्रह गर्नुभएको छ। आजको विकास भोक मेट्न भोलिको पुस्ताले प्रकृतिको तिर्खा बेहोर्नुपर्ने ढङ्गले अन्धाधुन्द विनाश नियन्त्रण गर्न आवश्यक रहेको पनि उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले स्वास्थ्य क्षेत्रमा कम्तीमा 10% बजेटको व्यवस्था हुनुपर्ने 4.64% अत्यन्त न्यून बजेट भएको बताउनु भएको छ। प्रतिनिधि सभामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भयो। उहाँले 2055 सालदेखि 2080 सालसम्म 25 वर्षमा सरकारी स्वास्थ्य संस्थाहरू करिब 8,000 रहेको बताउनु भयो। उहाँले नेपालमा जनसङ्ख्या वृद्धि, स्वास्थ्य संस्थाहरूको वृद्धि भयो तर स्वास्थ्य क्षेत्रका जनशक्तिको दरबन्दी अहिलेसम्म वृद्धि नभएको बताउनु भयो। उहाँले विभिन्न समयमा सरकारहरूले एकै दिन 753 स्थानमा 1501 अस्पताल उद्घाटन भए पनि जनशक्ति परिचालनको अवस्था चिन्ताजनक रहेको उहाँले बताउनु भयो। उहाँले भौतिक संरचना र उपकरणको बारेमा पनि सरकारले सोच्न आवश्यक रहेको बताउनु भयो। उहाँले 3 करोड जनसङ्ख्या भएको देशमा 2000 भन्दा बढी डाक्टर नभएको भन्दै सरकारले स्वास्थ्य जनशक्तिको न्यूनता र अभावलाई तत्काल पूर्ति गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले हरेक गाउँ-गाउँमा स्वास्थ्य कर्मी पुर्याउन आवश्यक रहेको भन्दै दूरदराजमा स्वास्थ्य संस्था भए पनि जनशक्ति र सिटामोल भने नभएको बताउनु भएको छ। उहाँले मुलुकको स्वास्थ्य अवस्थाको परिवेशबाट देशलाई उन्मुक्ति दिने गरी स्वास्थ्य क्षेत्रलाई प्रभावकारी परिचालन गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले काम गर्ने जोशका साथ स्वास्थ्य मन्त्री युवा आए पनि अहिलेको स्रोत साधन र जनशक्तिले काम गर्न खोजे पनि सम्भव नभएको बताउनु भयो। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले रुग्ण उद्योग सञ्चालनमा ध्यान केन्द्रित गर्न सरकारलाई आग्रह गर्नुभएको छ। आफूले उद्योग मन्त्रालयको नेतृत्व लिएको बेला रुग्ण उद्योग सञ्चालनका लागि तयार पारिएको प्रस्ताव अर्थ मन्त्रालयको निजीकरण समितिमा पुर्याइएको उल्लेख गर्दै उहाँले त्यसलाई नै आधार बनाएर सरकारले विराटनगर जुट मिल, जनकपुर चुरुट कारखाना लगायतका रुग्ण उद्योग सञ्चालनमा सम्पूर्ण प्रयास गर्नुपर्ने आवश्यकता ल्याउनु भएको हो। प्रतिनिधि सभाको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै सांसद बडुले रुग्ण उद्योगहरूको तथ्याङ्क सङ्कलनका लागि छुट्टै पुस्तिका तयार पारे सार्वजनिक गर्ने काम आवश्यक नभएकाले सरकारले त्यस्तो काममा बजेट खर्च गर्न नहुने बताउनु भयो। उहाँले रुग्ण उद्योग सञ्चालनका लागि छुट्टै कार्यक्रम नल्याएको भन्दै सरकारप्रति आक्रोश पनि व्यक्त गर्नुभयो। सांसद बडुले रुग्ण उद्योग सञ्चालनका लागि बोले सो मन्त्रालयको नेतृत्व लिएको बेला तयार पारेको सञ्चालन प्रस्तावलाई सरकारले पुँजीको रूपमा लिएर अगाडि बढाउन सक्ने बताउनु भएको छ। बडुले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको बजेटमा राम्रा नारा दिए पनि त्यसलाई अगाडि बढाउने खालको बजेटको व्यवस्था हुन नसकेको भन्दै आपत्ति जनाउनु भएको छ। नेपाली कांग्रेसका सांसद रामकृष्ण यादवले मनसुनजन्य विपद पूर्व तयारीबारे सरकारको जवाफ माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले यस वर्ष मनसुनजन्य विपदबाट देशभर 18,01,000 जनसङ्ख्या 84,12,000 घरधुरी प्रभावित हुन सक्ने आकलन गरिएको बताउनु भयो। उहाँले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 अनुसार 83,000 घर परिवार प्रत्यक्ष रूपमा प्रभावित हुन सक्ने बताइएको बारे सरकारको ध्यान आकर्षण गराउनु भयो। तीमध्ये 18,000 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने अनुमान गरिएको उहाँको भनाइ छ। उहाँले यस वर्ष मध्य प्रदेशमा 98,200 घर परिवार प्रभावित हुने अनुमान रहेको पनि बताउनु भएको छ। नेकपा एमालेकी सचेतक सुनिता बरालले सरकारी अस्पतालमा बिरामीले घण्टौं लाइन बस्नुपर्ने बाध्यता हटाउन माग गर्नुभएको छ। नागरिकहरू आज पनि सरकारी अस्पतालमा घण्टौं लाइन बस्नुपर्ने अवस्था रहेको भन्दै सो अवस्था हटाउन सरकारको ध्यान आकर्षण गराउनु भयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले ओपीडी काउन्टर बढाएर भए पनि बिरामीहरूलाई समयमा उपचार गर्नुपर्ने अवस्था बनाउन उहाँले माग गर्नुभयो। उहाँले बिरामी दर्ता रिपोर्ट बुझ्दा डाक्टरलाई रिपोर्ट बुझाउँदा बारम्बार लाइनमा बस्नुपर्ने बाध्यताको अन्त्य गर्न आग्रह गर्नुभएको हो। उहाँले स्वास्थ्य बीमा गरेका नागरिकहरूले अर्को दर्जाको नागरिकमा दर्ता हुनु जस्तो गरेर व्यवहार गरिने भन्दै सो व्यवहार अन्त्य गर्न पनि आग्रह गर्नुभयो। उहाँले संवेदनशील क्षेत्र र विषयलाई सुझबुझपूर्ण ढङ्गले सहज र सरलीकरण गर्न सरकारको ध्यान आकर्षण पनि गराउनुभयो।
नेकपा एमालेका सांसद एवं सचिव योगेश कुमार भट्टराईले सरकारको विपद पूर्व तयारी सन्तोषजनक नरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले जलवायु परिवर्तनका कारण पूर्व अनुमान नै गर्न नसक्ने गरी मौसमहरू प्रतिकूल हुँदै जाने त्यसको असर आम मानिसहरूमा परिरहेको बताउनु भयो। उहाँले विपद पूर्व तयारी बारे सरकारको तयारी सन्तोषजनक नरहेको बताउनु भएको। उहाँले विपद प्राधिकरणलाई पर्याप्त बजेट नपुगेको बताउनु भयो। प्राधिकरणलाई वार्षिक 18 करोड रुपियाँ छुट्याइएको र 15 करोड साधारण खर्च रहेको भन्दै प्राधिकरणले सो बजेटमा कुनै काम गर्न नसक्ने अवस्था नरहेको बताउनु भयो। विपद उद्धारका लागि दक्ष जनशक्ति र पर्याप्त स्रोत साधन पनि नरहेको उहाँको भनाइ छ। सचिव भट्टराईले भूकम्पलाई छोडेर बाढी पहिरो चट्याङ जस्ता प्राकृतिक विपत्तिबाट वार्षिक 500 मानिसको अकालमा मृत्यु हुने गरेको भन्दै सरकारले गम्भीरताका साथ व्यवस्थापन गर्न पनि माग गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले पुरानो मानसिकताबाट माथि उठेर आगामी आर्थिक वर्षको बजेट आउन नसकेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरीब निर्माण मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेटमाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भयो। बजेट वितरणमा हामी पुरानो मानसिकताबाट माथि उठ्न सकेका छैनौँ। सांसद सापकोटाले भन्नुभयो, माथिबाट बजेट बाँड्न सक्दा मात्र निर्वाचन जित्न सकिन्छ भन्ने ह्याङओभरले काम गरिरहेको छ। सांसदहरूले गर्ने टिप्पणी पनि वास्तविकता र गर्न सक्नेमा आधारित हुनुपर्ने उहाँको भनाइ छ। समग्रतामा सुधार गर्नका लागि विधि चाहिने र विधिका लागि सबै जिम्मेवार हुनुपर्ने उहाँले बताउनुभयो। सांसदहरूलाई विधायककै रूपमा अगाडि बढाउनु पर्नेमा उहाँको जोड छ। भू उपयोग नीतिको सम्बन्धमा तत्काल ठूलो सुधार गर्न नसके तापनि सुधारको सुरुवात गर्न सकिने उहाँको राय छ। खेती योग्य जमिन प्लटिङ भइरहेको उल्लेख गर्दै उहाँले यस्तो कार्यमा राज्यको ध्यान पुग्नुपर्ने बताउनुभयो। गुठीको विषयका सम्बन्धमा पनि राज्यले ठोस नीति लिनुपर्ने उहाँको भनाइरहेको छ। गरिबी निर्माण मन्त्रालयको बजेटमा गरिबी निर्माण गर्ने योजना चाहिँ के छ भनेर उहाँले प्रश्न गर्नुभयो। ठोस नीति नबनाउने र केवल प्रतिबद्धता जनाउने प्रवृत्तिले परिवर्तन गर्न नसकिने पनि उहाँको भनाइ छ। किसानलाई समयमा नै रासायनिक मल उपलब्ध गराउन राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारसँग माग गरेको छ। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले यस्तो माग गर्नुभयो। उहाँले सरकार मलको अभाव छैन भन्ने तर किसानले 10 किलोभन्दा बढी मल नपाउने अवस्था रहेको बताउनु भयो। उहाँले भक्तपुरका कृषि उब्जनी हुने मध्यपुर, थिमी र बोडी लगायतका किसानहरूले 10 किलोभन्दा बढी मल नपाएको बताउनु भयो। उहाँले मल अभाव छैन भने पनि बजारमा मल नपाएको भन्दै सरकारले तत्काल मल समयमा किसानलाई उपलब्ध गराउन माग गर्नुभयो। उहाँले किसानहरूले कालोबजारी मार्फत मल किन्दा जति पनि पाइने अवस्था रहेको भन्दै सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। उहाँले कृषि उत्पादन बढाउनका लागि समयमा नै किसानलाई मलको व्यवस्थापन गर्न आवश्यक रहेको पनि बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईले भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालयको औचित्यमाथि प्रश्न उठाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भयो। प्रमुख सचेतक साईले सो मन्त्रालयको बजेट मन्त्री सचिव लगायतका कर्मचारीको तलब भत्ता लगायतको सेवा सुविधामा मात्रै बजेट विनियोजन भएकाले सो मन्त्रालयको आवश्यकता नरहेको देखिएको झिकिर समेत गर्नुभयो। उहाँले खानी भएका ठाउँमा गाउँ भए पनि गाउँ अरू जग्गा सारिकन पनि खानी चलाउनु भन्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको दिव्य उपदेश नेपालको भूमि सम्बन्धी नीति भए पनि सरकारले देशको अनुसरण गर्न नसकेको भन्दै आपत्ति जनाउनु भयो। प्रमुख सचेतक साईले खेतीयोग्य जमिन आज कङ्क्रिटहरूको सहरमा रूपान्तरित हुँदा पनि सरकारले त्यसको परिचालनका लागि आवश्यक कानुन ल्याउन नसकेको बताउनु भयो। प्रमुख सचेतक साईले सरकारले जमिनको मूल्याङ्कन गरी त्यसको परिचालन हुने खालको कार्यक्रम ल्याउनु पर्ने बताउनु भयो। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मितमणि चौधरीले सरकारले सबै जमिनलाई सरकारको मातहत ल्याउने नीति बनाउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। प्रमुख सचेतक चौधरीले जमिनबाट आम जनताको शोषण भइरहेकाले पनि सरकारले उनीहरूलाई न्याय दिन पनि सबै जमिन सरकारले आफ्नो मातहत ल्याउनु पर्ने आवश्यकता ल्याउनु भयो। जमिनको माध्यमबाट जनतामाथि चरम शोषण भएको र वास्तविक किसानले श्रमको मूल्य पाउन नसकिरहेको अवस्थामा सरकारले सबै जमिनलाई आफ्नो मातहत ल्याउन आवश्यक रहेको उहाँको भनाइ छ। प्रमुख सचेतक चौधरीले सरकारले सो जमिन कृषि र उद्योगको क्षेत्रमा काम गर्ने आम नागरिकलाई तिरो लिएर लिनुपर्ने योजना पनि प्रस्तुत गर्नुभयो। उहाँले व्यक्तिगत जमिनको स्वामित्व हुँदा राष्ट्रिय आयमा खासै योगदान पुग्न नसकेको तथ्यलाई पनि सरकारले मनन गरेर भू सम्बन्धी नीति बनाउनु पर्ने बताउनु भएको छ। प्रमुख सचेतक चौधरीले बाँझो जमिन परिचालन गर्ने दिशामा सरकारले ठोस योजना बनाउन नसकेको गुनासो पनि गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले लगानी बोर्ड तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। विदेशी पुँजीले देशको विकास नभई उपनिवेश हुने भएकाले पनि विदेशी लगानी भित्र्याउने प्रयोजनका लागि गठित प्रधानमन्त्री नेतृत्वको सो बोर्ड तत्काल खारेज गर्नुपर्ने उहाँको तर्क थियो। सांसद सुवालले काठमाडौँ उपत्यकाभित्र रहेका सबै औद्योगिक क्षेत्र हटाउन पनि सरकारलाई दबाब दिनुभयो। काठमाडौँ उपत्यकाको वातावरण बिग्रन नदिन पनि ती औद्योगिक क्षेत्रहरू
उहाँबाट हटाउनु पर्ने उहाँको भनाइ छ। सरकारले जग्गा र भौतिक पूर्वाधार निर्माण गरी औद्योगिक क्षेत्र स्थापना गरेर विदेशी लगानी त्यहाँ लगाउने भनेको गाई मारी बाघ पोस्ने खालको नीति भएकाले त्यो ठिक नभएको बताउनुभयो। हाम्रो जग्गा हाम्रो श्रम अनि विदेशीको पुँजीको रजाई गर्ने खालको सरकारको नीति रहेकाले देशमा सहमत हुन नसकिने पनि सांसद सुवालले बताउनुभयो। उहाँले नेपालको स्रोत साधन परिचालन हुने गरी औद्योगिक क्षेत्रको कामलाई अगाडि बढाउन पनि सरकारलाई सुझाव दिनुभयो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सामाजिक सुरक्षा भत्ता वृद्ध भत्ता लिनका लागि लाभग्राहीहरूलाई साउन महिनाभित्रमा राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गर्नुपर्ने निर्णयप्रति सांसदहरूले आपत्ति जनाएका छन्। सांसदहरूले गृह मन्त्रालयको ध्यान आकर्षण गराउँदै उक्त निर्णय तत्काल रोक्न माग गरेका हुन्। देशभरका जिल्ला प्रशासन कार्यालयमा पुग्ने ज्येष्ठ नागरिक बिरामी र अशक्त व्यक्तिहरूले खेपेको हैरानीप्रति सांसदहरूले गृहमन्त्री रवि लामिछानेको ध्यान आकर्षण गराएका छन्। सांसद ऋषिकेश पोखरेलले पूर्व तयारी बिना नै आगामी वर्षका लागि सामाजिक सुरक्षा भत्ता लिन लाभग्राहीलाई विवरण नवीकरणको 2वटा शर्त राखेर सर्कुलर पठाउँदा ज्येष्ठ नागरिक अशक्त र बिरामीले पीडा खोप्नु परेको बताउनु। भत्ता लिनका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेर साउन महिनाभित्र विवरण भरेर पठाइसक्नुपर्ने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको सर्कुलरले समाजमा आतंक सृजना गरेको भन्दै तत्काल त्यसलाई रोक्न र आगामी वर्ष पूर्व तयारी गरेर मात्र प्रक्रिया अगाडि बढाउन माग गर्नुभयो। परिचय पत्र नम्बर राख्नु राम्रो कुरा हो, तर सरकारले पूर्व तयारी बिगर आज सामाजिक आतंक सृजना गरेको छ। बिरामी अपाङ्ग र ज्येष्ठ नागरिकहरूले दुःख पाइरहनु भएको छ। यसलाई तत्काल रोकेर अर्को वर्ष हरेक घरमा बायोमेट्रिक गर्ने टोली पुग्ने वातावरण निर्माण गरेर मात्र पूर्व तयारी सहित प्रक्रिया अगाडि बढाउन सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु, सांसद पोखरेलले भन्नुभयो। सांसदहरूले राष्ट्रिय परिचय पत्र नम्बरकै लागि दुर्गमका नागरिकले निकै कष्टप्रद यात्रा गरेर जिल्ला प्रशासन कार्यालय पुगे पनि भिडका कारण काम समयमै नहुने बिरामी र अशक्तलाई कष्ट भएको भन्दै सांसदहरूले त्यसप्रति सरकारको ध्यान आकर्षण गराएका हुन्। प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्नुभएकी सांसद विद्या भट्टराईले सामाजिक सुरक्षा भत्ता लिनका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने प्रावधानका लागि तोकिएको साउन महिनालाई केही पर सारौं विवरण सङ्कलनका लागि वडा स्तरमा नै निश्चित समयमा घुम्ती शिविर सञ्चालन गर्न सक्नुपर्छ। यो संस्थालाई व्यवस्थित गर्न गृहमन्त्रीको ध्यान आकर्षण गराउँछु भन्नुभएको थियो। आम जनता पार्टी आजपाका सांसद प्रभु शाहले जुन मन्त्रालयले जे काम गर्नुपर्ने हो बजेटमा त्यो काम नदेखिएको टिप्पणी गर्नुभएको छ। उद्योग मन्त्रालयसँग रोजगारीको गरिबी निवारण मन्त्रालयसँग गरिबको योजना नदेखिएको उहाँको भनाइ छ। प्रतिनिधि सभामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनुभयो। गरिबी निवारण मन्त्रालय छ, गरिबी निवारण गर्ने योजना खोइ, उद्योग मन्त्रालयको बजेटमा रोजगारी सृजना गर्ने कुरा खोइ। उहाँले भन्नुभयो सहकारी मन्त्रालयको बजेट त आयो, अब सहकारी पीडितले न्याय पाउँछन् कि पाउँदैनन्, सहकारी ठगलाई कारबाही हुन्छ कि हुँदैन उहाँको भनाइ छ। यस्तै अवस्था स्वास्थ्य मन्त्रालयको पनि बजेटमा रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार सरकारी अस्पतालमा औषधि हुँदैन, भए पनि सस्तो औषधि र कम औषधि मात्रै हुन्छन्। उहाँले भन्नुभयो नजिकै निजी संस्था हुन्छ, त्यहाँ सबै औषधि पाइन्छ, सरकारी अस्पतालमा बेड पाइँदैन, निजी अस्पतालमा मनोमानी छ उहाँले भन्नुभएको छ। स्वास्थ्य बिमाको प्रभावकारिताका विषयमा पनि उहाँले प्रश्न उठाउनु भएको छ। स्वास्थ्य बिमा लिन हैरानी छ, स्वास्थ्य बिमा मजाक बनेको छ, नेपालका चिकित्सकहरू विदेश जाने फेसन भएको भन्दै उहाँले भन्नुभयो नेपालको दानापानीले पढ्ने र विदेशीको सेवा गर्ने यसलाई नियमन गर्न नसक्ने हो र उहाँको प्रश्न छ। भएका चिकित्सकहरू पनि सहर केन्द्रित हुँदा ग्रामीण भेगका अस्पतालमा बिरामीले उपचार पाउन नसक्ने अवस्था रहेको भन्दै उहाँले सरकारको ध्यान आकर्षण गराउनु भयो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले विनियोजन विधेयकमाथिको छलफलमा स्वास्थ्य मन्त्री सदनमा नदेखेपछि रोस्टरमा उभिएर मन्त्रीको खोजी गर्नुभएको छ। सिंहले अर्थ मन्त्रालय नेपालीको नभई विदेशीको एजेन्ट जस्तो बनेको भन्दै आरोप पनि लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयकमाथि खर्च कटौती प्रस्ताव पेश गर्न संसदको रोस्टरमा पुग्नु भएका सांसद सिंहले स्वास्थ्य मन्त्रालय नदेखेपछि केही समय रोस्टरमा उभिएरै छलफल रोक्न सभामुखसँग माग गर्नुभयो। त्यसअघि संसद देखावटी मात्र भएको बताउनु भएको उहाँले मन्त्रीहरूले सांसदहरूले मागेको प्रश्नको जवाफ नदिने गरेको प्रति चित्त दुखाउनु भयो। यहाँ छलफल भइरहेको छ, स्वास्थ्य मन्त्री जो हुनुहुन्न, म प्रश्न गर्न चाहन्छु स्वास्थ्य मन्त्री मलाई चाहिन्छ, नत्र म यहीँ उभिरहन्छु, अमरेशले भन्नुभयो। त्यसपछि सभामुख देवराज घिमिरेले एकछिन रोस्टमै रोकिन सिंहलाई आग्रह गर्नुभयो। माननीय जी एकछिन रोकिनु होला, स्वास्थ्य मन्त्रीजी केही बेर अघि यहीँ हुनुहुन्थ्यो, दिशा पिसाबका लागि बाहिर जानु भएको होला, माननीय जीहरू एकछिन धैर्यताका साथ रहनु होला, सभामुख घिमिरेले मुस्कुराउँदै भन्नुभएको थियो। 40 सेकेन्ड बढी अमरेश कुमार सिंह रोस्टरमा नै मौन बस्नु भएको थियो। स्वास्थ्य मन्त्री प्रदीप यादव संसद बैठकमा प्रवेश गरेसँगै सभामुखले भन्नुभयो मन्त्रीजी आउनुभयो, माननीयज्यू अगाडि बढ्नुहोस्। त्यसपछि छलफललाई अगाडि बढाउनु भएका सांसद सिंहले मधेस प्रदेशमा रेफरल अस्पताल बनाएकोमा मन्त्री यादवलाई प्रश्न गर्नुभयो के कारणले मधेसमा रेफरल अस्पताल छैन। अनि मधेसमा काजमा परेका एमबीबीएस डाक्टरहरू काठमाडौँमा नै बसिरहेको उल्लेख गर्दै उक्त समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभयो। हरेक प्रदेशमा मेडिकल कलेज बनेका छन्, सरकारले मधेस प्रदेशमा मेडिकल कलेज कहिले बनाउने, मधेस प्रदेशलाई बजेटमा जहिले पनि उपेक्षित किन गरिन्छ उहाँको प्रश्न छ। त्यस्तै छलफलको क्रममा सांसद सिंहले अर्थ मन्त्रालय नेपालीको नभई विदेशीको एजेन्ट जस्तो बनेको भन्दै आरोप लगाउनु भयो। सांसद सिंहले नेताले जनता ठग्ने बाहेक केही पनि काम नगरेको भन्दै नैतिकताको खडेरी परेको चर्चा समेत गर्नुभयो। दर्शक महानुभाव, अमरेश कुमार सिंहको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेपाली कांग्रेस र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदले चक्रपथको कलङ्की चाबेल सडक निर्माण सम्पन्नको माग गर्दै संसदमा संकल्प प्रस्ताव दर्ता गराएका छन्। कांग्रेसको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 5 का निर्वाचित सांसद प्रदीप पौडेल, प्रस्तावक तथा कांग्रेस सांसदहरू गगन कुमार थापा, प्रतिमा गौतम, सन्तोष चालिसी, राजेन्द्र कुमार केसी, सपना राज भण्डारी, अम्बिका बस्नेत र रासोपाका सांसद शिशिर खनाल, गणेश पराजुली र सुविता गौतमले संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनु भएको छ। काठमाडौँबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने कांग्रेस र रासोपाका सांसदले संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेलाई सार्वजनिक महत्त्वको संकल्प प्रस्ताव बुझाउनु भएको छ। नेपाल र चीन सरकारबीच चक्रपथको कलङ्की चाबेल सडक खण्ड निर्माण गर्ने सहमति भएको थियो। दुवै सरकारबीच भएको समझदारी अनुरूप विस्तार कार्य हुने वा नहुने अन्यलता हटाई चक्रपथ विस्तारको कार्यलाई सुनिश्चितता गर्न, अस्तव्यस्त सडक र आसपासको वातावरणीय प्रदूषण कम गर्न, सवारी साधन आवत जावत तथा ट्राफिक व्यवस्थापन गर्न संकल्प प्रस्तावमा माग गरिएको कांग्रेस सांसद पौडेलले बताउनुभयो। सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिका सभापति महाप्रसाद शर्माले सरकारले गत कार्तिक 17 गते गएको भूकम्प प्रभावित जिल्लाहरूमा पुनर्निर्माणका लागि तदारुकता नदेखाएको बताउनु भएको छ। सिंहदरबारमा बसेको समितिको बैठकमा सभापति शर्माले 5 वटा भूकम्प प्रभावित जिल्लाहरूलाई सङ्कटग्रस्त घोषणा गरिएको भए पनि पुनर्निर्माणमा ढिलाइ भएको बताउनुभयो। 5 वटा भूकम्प गएका जिल्लाहरू सङ्कटग्रस्त जिल्ला घोषणा भएका छन्। कर्णालीका जाजरकोट, रुकुम पश्चिम, सल्यान र सुदूरपश्चिमका डोटी र झाङगढी 5 भूकम्प प्रभावित जिल्लालाई सङ्कटग्रस्त जिल्ला भनिएको छ, तर राज्यले त्यो अनुसारको पुनर्निर्माण गर्न सकेको छैन जस्तो लाग्छ। त्यहाँका नागरिकहरू आधा भत्किएको घरमा नै बस्न बाध्य छन्, उहाँको भनाइ छ। आधा भत्किएको घरमा बसिरहेको परिवारले पुनर्निर्माणका लागि 5 लाख दिने बेला मात्र घर भत्काउने अडान लिइरहेको उल्लेख गर्दै सरकारले छिटो रकम भुक्तानी गर्नुपर्ने उहाँले बताउनु भएको छ। ज्यान मुद्दामा कैदीहरूले कैदमिनाहा र छुट पाउन पीडित पक्षको सहमति लिनुपर्ने भएको छ। सरकारले हालै फौजदारी कसुर कैद कट्टा नियमावलीको तेस्रो पटक संशोधन गरेर ज्यान मुद्दामा पीडितको परिवारका सदस्यको सहमति लिनुपर्ने व्यवस्था राखेको छ। जेठ 21 मा राजपत्रमा प्रकाशित संशोधित नियमावलीको नियम 5 मा पीडित आफै वा उसको पति पत्नी, आमा बुबा, छोराछोरी, बाजे वा बजै मध्ये कसैले सहमति पत्र दिनुपर्ने व्यवस्था राखिएको छ। ज्यान सम्बन्धी कसुरको हकमा पीडित आफै वा निजको पति पत्नी, बाबु, आमा, छोराछोरी, बाजे वा बजैले अनुसूची 2 क बमोजिम ढाँचामा दिएको सहमति पत्र नियमावली संशोधन गरेर थपिएको व्यवस्थामा भनिएको छ। कैद पाउनका लागि कैदीले अदालतको फैसला अनुसार क्षतिपूर्ति वा बिगो बुझाउनु पर्ने भएमा बुझाएको रसिद पनि कारागार प्रशासनमा पेश गर्नुपर्नेछ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले फैसलामा पीडित किटान भएका मुद्दामा दोषी ठहर भएका व्यक्तिलाई कैद छुट दिनका लागि पीडित वा परिवारको सहमति अनिवार्य गरिएको उहाँले बताउनु भएको छ। संशोधित नियमावलीमा कैद मिनाहा गर्न उपयुक्त देखिएका कैदीको नाम वेबसाइट मार्फत सार्वजनिक गर्नुपर्ने व्यवस्था पनि राखिएको छ। त्यसपछि ती नामहरू विरुद्ध गुनासो र उजुरी गर्न सक्ने व्यवस्था पनि नियमावलीमा थपिएको छ। गुनासो र उजुरीपछि समेत कैद कट्टा गर्न उचित देखिएमा मात्रै कारागार प्रशासनले कैद कट्टा र माफी मिनाहाको प्रक्रिया अगाडि बढाउन गृह मन्त्रालयमा सूची पठाउनेछ। कारागार व्यवस्था विभागका महानिर्देशक जय नारायण आचार्यका अनुसार ज्यान मुद्दामा कारागारमा रहेका र कैद छुट हुन सक्ने कैदीहरूलाई मात्रै यो व्यवस्था लागू हुनेछ। अन्यत्र मन्जुरीनामा गर्दा पीडितलाई डर धम्की र त्रास हुन सक्ने भएकाले कारागार प्रशासनको रोहबरमा मन्जुरीनामा गराउने व्यवस्था नियमावलीमा गरिएको जनाइएको छ। उच्च अदालत पाटनले सामुदायिक विद्यालयबाट भाडामा लिएका सटरहरूलाई बन्द नगर्न आदेश दिएको छ। न्यायाधीश लेखनाथ पौडेलको इजलासले असार 7 सम्मका लागि सामुदायिक विद्यालयहरूले भाडामा लगाएका सटरहरू बन्द नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँका सामुदायिक विद्यालयले भाडामा लगाएका सटरहरू बन्द गराउन थालेको थियो। शैक्षिक काम कारबाहीका लागि उपयोग हुनुपर्ने ठाउँमा भाडा लगाएको भन्दै महानगरपालिकाले सटरहरूमा ताला लगाएको हो। नगर प्रहरीले व्यवसायीहरूका सटर तान्दै ताला लगाउन थालेपछि तुलसी प्रसाद अगस्त्यले उच्च अदालत पाटनमा रिट दर्ता गर्नुभएको थियो। उच्च अदालतले अन्तरिम आदेश गर्ने वा नगर्ने भन्ने बारे छलफल गर्न दुवै पक्षलाई असार 7 मा छलफलका लागि बोलाएको छ। भोजपुरको उत्तरी क्षेत्र र सङ्खुवासभा जोड्ने अरुण नदीको सतीघाटमा सञ्चालित फेरी बन्द भएको छ। मनसुनसँगै अरुण नदीमा पानीको बहाव बढेकाले फेरी सञ्चालन गर्न बन्द गरिएको जनाइएको छ। भोजपुरको उत्तरी क्षेत्रलाई तराईसँग सीधा जोड्ने सडानन्द नगरपालिका वडा नम्बर 6 र खाँदबारी नगरपालिका वडा नम्बर 9 सतीघाट स्थित अरुण नदीको फेरी पुनः बन्द भएको सडानन्द नगरपालिकाले सूचना जारी गर्दै अर्को सूचना जारी नहुन्जेलसम्मका लागि फेरी सञ्चालन नहुने जनाएको हो। अरुण नदीमा पक्की पुल नहुँदा भोजपुरको उत्तरी क्षेत्रका लागि सवारी साधन, दैनिक उपभोग्य वस्तु तथा यात्रु तार्ने एकमात्र माध्यम फेरी बनेको छ। फेरीले एकैपटकमा 4 वटासम्म स्थान सवारी साधन तार्ने गरेको छ। अरुणमा सञ्चालन रहेको फेरीले आवत जावतमा सुविधा हुँदै आएको बताउँदै सडानन्दका नगर प्रमुख सुरेन्द्र कुमार उदासले बर्सातको समयसँगै खोलामा पानीको बहाव बढेकाले फेरी बन्द गर्न लागि बताउनुभयो। संघीय सांसद क्षेत्र विकास कोषबाट रु 75 लाख, प्रदेश सांसद क्षेत्र विकास कोषबाट 75 लाख र नगरपालिकाको 55 लाख लागतमा फेरी निर्माण गरिएको। फेरीबाट दैनिक 100 भन्दा बढी साना ठुला सवारी साधन तार्ने गरिएको उल्लेख छ।
घुस बापतको पैसा जग्गा बेच्नेलाई बुझाउन लगाएर आमाको नाममा जग्गा किनेका इन्जिनियर सरोज भट्टराईलाई विशेष अदालतले 6 वर्षको कैद सजाय सुनाएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुमार र सदस्यहरू तेजनारायण सिंह राई र रोहितेन्द्र थापाको इजलासले घोषका योजना प्रमुख समेत रहेका इन्जिनियर भट्टराईलाई 6 वर्ष कैद सजाय सुनाएको विशेष अदालतले उनीबाट 80 लाख बिगो असुल्नु पर्ने फैसला गर्दै त्यति नै रकम जरिवाना गर्नुपर्ने ठहर समेत गरेको छ। इन्जिनियर भट्टराईले मिनी विकास कोषमा कार्यरत थिए। कोषसँग सम्बन्धित ठेक्काको काम पाएको ठेकेदारसँग घुस लिएको आरोपमा अख्तियारले 2080 चैत 25 मा उनी विरुद्ध भ्रष्टाचारको मुद्दा समेत दायर गरेको थियो। अख्तियारको दाबी अनुसार उनले आमा जनकनन्दनी भट्टराईको नाममा भक्तपुरको गुण्डमा 2 रोपनी 9 आना अनि 2 आनाको अर्को गरी 2 टुक्रा जमिन किनेको उल्लेख छ। उजुरी परेपछि छानबिन हुन जाँदा उनलाई जग्गा बेच्ने जग्गाधनीको खातामा ठेकेदारले 80 लाख रुपियाँ राखिदिएको खुलासा भएको छ। पैसा राखिदिने ठेकेदारले लुम्बिनी विकास कोषबाट विभिन्न निर्माण सम्बन्धी काम पाएको थियो। घुस बापतको रकम ठेकेदारबाट तिराएर जग्गा लिएको पुष्टि भएको भन्दै अख्तियारले इन्जिनियर सरोज र उनकी आमा विरुद्ध मुद्दा दायर गरेको थियो। अख्तियारले आमालाई समेत मतियारको रूपमा मुद्दा दायर गरेको जनाइएको छ। विशेष अदालतले बिगो जफत हुने भन्दै इन्जिनियर सरोज भट्टराईलाई मात्रै कैद सजाय तोकेको जनाइएको छ। काठमाडौँको कोटेश्वर फुलबारी मार्ग स्थित आहाना इन्टरप्राइजेज प्रालीको गोदामबाट 20,24,000 रुपियाँ बराबरको सामान चोरी गरेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेमा काठमाडौँ नरदेवी बस्ने सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी गाउँपालिका 6 घर भएका 27 वर्षीय सोनु गेदाल, भक्तपुर ठिमी नगरपालिका 1 लोकन्थली बस्ने 28 वर्षीय अनिस थापा र भक्तपुर मध्यपुर ठिमी बस्ने नवलपरासी रामनगर सुनौल नगरपालिका 1 घर भएकी 46 वर्षीय ममता घले रहेको उल्लेख छ। उक्त गोदामबाट शिशु अनुगामी पाउडर ब्रान्डका सामानहरू गत वैशाख 31 गते दिउँसो चोरी भएको घटना अनुसन्धानको क्रममा सोही गोदाममा काम गर्ने उनीहरूको संलग्नता रहेको भन्ने खुल्न आए पश्चात काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरीको टोलीले उनीहरूलाई कोटेश्वरबाट पक्राउ गरेको थियो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको उल्लेख छ। नेपालमा पर्यटन व्यवसायीहरूले चिनिया भाषाको तालिम लिएका छन्। गत मंगलबारदेखि नेपाली पर्यटन व्यवसायीहरूले 6औं चिनिया भाषा तालिम लिन सुरु गरेका हुन्। नेपाल पर्यटन बोर्डसँगको सहकार्यमा तालिम सत्र आयोजना गर्दै आएको नेपाल चाइना कल्चर एन्ड एजुकेसन काउन्सिलका अध्यक्ष हरिशचन्द्र शाहले 6 महिना लामो कार्यक्रममा 60 जना नेपालीले चिनिया भाषाको तालिम लिने जानकारी दिनुभयो। विगतका 5 तालिममा 200 नेपाली पर्यटन व्यवसायलाई तालिम दिइएको छ। नेपालको विकासका लागि चीन बलियो साझेदार मात्र नभई पर्यटन उद्योगको जार पनि भएको नेपालको संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्री बहादुर तामाङले बताउनुभयो। तालिमको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले आफ्नो मन्त्रालयले चीनबाट लाखौं पर्यटकलाई नेपाल भित्राउने लक्ष्य राखेको बताउनु भएको छ। आफूलाई ती पर्यटकहरूलाई पूरा गर्न चिनिया भाषा बोल्न सक्ने हजारौं गाइड चाहिने पनि उहाँले बताउनु भयो। कुनै पनि देशको भाषा सिकेर दुई देश बीचको जनता बीचको सम्बन्ध विस्तार गर्न मद्दत पुग्ने उहाँले बताउनु भयो। नेपाल पर्यटन बोर्डका निमित्त प्रमुख कार्यकारी अधिकृत हिक्मत सिंह ऐडले तालिमलाई देशका अन्य भागमा पनि विस्तार गर्न साझेदारी विस्तार गर्न आफू तयार रहेको बताउनुभयो। नेपालका लागि चिनिया राजदूत चेन सङले चिनिया भाषा मात्र नभई प्राचीन सभ्यता संस्कृति र भविष्यको प्राविधिक विकासको दिशाको प्रमुख साधन समेत भएको बताउनुभयो। चेनले प्रशिक्षार्थीहरूलाई उनीहरूका लागि राम्रो संसार खोल्न सिक्ने प्रक्रियाको आनन्द लिन प्रोत्साहित समेत गर्नु भएको छ। सङ्खुवासभाको खाँदबारी नगरपालिका आङलाई स्थित कोक्तिमा गाउँमा पहिरोले 3 घर बगाएको छ। गैरातीको अविरल वर्षासँगै आएको पहिरोले कोक्तिमा गाउँका 3वटा घर बगाएको छ भने 1 जना घाइते भएका छन्। कोक्तिमा गाउँका मणिप्रसाद राई, रामप्रसाद राई र दिलबहादुर राईको घर पहिरोले बगाएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रहरी प्रमुख प्रहरी निरीक्षक रामकुमार लामिछानेले जानकारी दिनुभयो। पहिरोमा परेर मणिप्रसाद राई घाइते हुनुभएको उहाँले बताउनुभयो। पहिरोले घर बगाएपछि विस्थापित भएपछि उनीहरू छिमेकीको घरमा आश्रय लिएर बसिरहेको निमित्त प्रहरी प्रमुख लामिछानेले बताउनुभयो। उहाँका अनुसार पहिरोबाट जिल्लाका विभिन्न ठाउँमा 9 घर विस्थापित भएका छन्। खाँदबारी 4 सेकाहाका 4 घर पहिरोबाट विस्थापित भएको वडा नम्बर 4 का वडा अध्यक्ष विनोद सुब्बा गुरुङले जानकारी दिनुभयो। चिचिला गाउँपालिका वडा नम्बर 1 र 2 को 5 घर पहिरोको उच्च जोखिममा परेको प्रहरीले जनाएको छ। जिल्लामा बाढी पहिरोले के कति क्षति भयो भन्ने विवरण सङ्कलन हुने काम भइरहेको प्रहरी निरीक्षक लामिछानेले बताउनुभयो। पहिरोले उत्तर दक्षिण कोशी सडकमा समेत क्षति पुगेको छ। कालोपत्र गर्ने ठिक्क पारिएको 4 किलोमिटर सडकमा क्षति पुगेको उत्तर दक्षिण कोशी सडकले आयोजनाले जनाएको छ। यो कोशी राजमार्ग अन्तर्गत खाँदबारी किमानथाङका सडक खण्ड अन्तर्गत पर्दछ। निरन्तरको वर्षाका कारण मकालु गाउँपालिकाको नुममा पहिरो गएपछि सडक अवरुद्ध भएको छ। पहिरोका कारण करिब 1 करोड भरिको क्षति भएको सडक कार्यालयले जनाएको छ। गैरातीदेखि परेको अविरल वर्षाका कारण ताप्लेजुङको सिसावा खोलामा आएको बाढीले एउटा काठे पुल बगाएको छ। सवारी साधन र स्थानीय आउजाउ गर्दै आएको उक्त पुल बाढीले बगाएपछि फक्ताङ गाउँपालिकाका स्थानीय प्रभावित बनेको जनाइएको छ। मानवीय क्षति भएको छैन, तर हाम्रो गाउँको काठे पुल बगाएको छ। फक्ताङ गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष देवप्रसाद लिम्बुले भन्नुभयो, काठको पुल भए पनि गाडी मोटरसाइकल सबै त्यहीँबाट हिँड्थे उहाँको भनाइ छ। वडा अध्यक्ष लिम्बुले बिहानै आएको बाढीले पुल बगाएको बताउनुभयो। जिल्ला प्रशासन कार्यालय ताप्लेजुङका प्रमुख रविन्द्र प्रसाद आचार्यले थुनिएको तमोल नदी खुलिसकेको जानकारी दिनुभयो।
पाल्पाको नुवाकोट घुमेर रूपन्देहीको बुटबलतर्फ फर्कँदै गरेको कार दुर्घटनामा परि 3 जनाको ज्यान गएको छ। दिनाउ नदी पारी पर्ने नुवाकोटबाट फर्कँदै गरेको कार दुर्घटनामा परि बुटबल 10 बस्दै आएका कार चालक 56 वर्षीय रामप्रसाद शर्मा छविलाल, तिलोत्तमा 3 की 57 वर्षीय आशा श्रेष्ठ, सोही ठाउँका 50 वर्षीय भगवती श्रेष्ठको ज्यान गएको प्रहरीले जनाएको छ। लो 2 85 31 नम्बरको कार बुधबार साँझ करिब 8:30 बजेतिर बुटबलतिर मन्दिल पोखरी माथिको सडकबाट करिब 100 मिटर तल खसेको थियो। दुर्घटनामा गम्भीर घाइते भई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा लगिएका 3 जनालाई डाक्टरले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी विजयराज पण्डितले जानकारी दिनुभयो। दुर्घटनामा परि बुटवल उपमहानगरपालिका 9 बस्ने चन्द्रा श्रेष्ठ, बुटवल 11 बस्ने लक्ष्मिता श्रेष्ठ घाइते भएको प्रहरीले जनाएको छ। उनीहरूको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको जनाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको डीएसपी पण्डितले बताउनुभयो। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समिति नेपालले असार 16 गतेदेखि वित्तीय संस्थाहरू विरुद्ध देशव्यापी आन्दोलनको घोषणा गरेको छ। काठमाडौँमा समितिले पत्रकार सम्मेलन गर्दै यस्तो आन्दोलनका कार्यक्रम घोषणा गरेको। समिति अध्यक्ष मणिराम गेवालीले लघुवित्त पीडितका माग असार 15 गतेसम्म पूरा नभए 16 गतेदेखि वित्तीय संस्थाहरूको ज्यादती, कालो सूची, धितो लिलाम गर्ने गराउने प्रक्रिया रोक्न माग गर्नुभयो। उहाँले यी माग सम्बोधन नभई असार 16 गतेदेखि वित्तीय संस्थाहरू विरुद्ध देशव्यापी मशाल जुलुस सहित विद्रोहमा जाने चेतावनी दिनुभयो। उहाँले वित्तीय माफियाहरूको विरुद्ध बलिदान दिन समेत तयार रहेको भन्दै विद्रोहमा जाने निर्णय भएको बताउनुभयो। समितिले शान्तिपूर्ण आन्दोलनलाई कमजोरीका रूपमा नलिन सरकारलाई आग्रह समेत गरेको छ। नारायणघाट मुगलिन सडकको 25 ठाउँमा पहिरोको जोखिम रहेको सडक डिभिजन कार्यालय चितवनले जनाएको छ। उक्त कार्यालयका प्रमुख रमेश प्रसाद पौडेलका अनुसार तीमध्ये 4 वटा उच्च र 7 ठाउँ कम जोखिममा छन्। मौरी पुल, नाम्से पुल, कालीखोला र दुइन पुल क्षेत्रमा पहिरोको उच्च जोखिम छ। सडकको नाम्से, कालीखोला र दुइन खोलाको पहिरो नियन्त्रणका लागि 52 करोड रुपियाँ खर्च हुने अनुमानित लागत छ। ती ठाउँमा स्लोप स्टेबलाइजेसन र रक नेटिङको काम गर्नुपर्नेछ। यसैगरी पहिरोको कम जोखिम भएका गाईघाट, डुम्रे पुल, घुमाउने, सिमलताल, जलबिरी र 5 किलोमा पनि सडक व्यवस्थापन गर्नुपर्नेछ। विक्रमसम्म 2080 को वर्षमा यो सडकमा 30 र 2079 मा 36 पटक भूक्षय हुँदा पटक पटक सवारी आवागमन अवरुद्ध भएको थियो। कार्यालयका इन्जिनियर सागर कार्कीले पानी परेपछि जुनसुकै बेला भूक्षयको जोखिम रहेकाले सेती दोभान, मौरी पुल र 4 किलोमा उपकरण तम तयार गरिने बताउनुभयो। हेटौँडा स्थित हेभी इक्विपमेन्ट डिभिजन र डुम्रेको यान्त्रिक कार्यालयबाट पनि उपकरणको प्रबन्ध गरिने उल्लेख छ। सोही सडक खण्डको केराबारीमा नेचर बेस्ड सोलुसन नामको संस्थाले बायो इन्जिनियरिङ प्रविधिबाट पहिरो नियन्त्रण अध्ययन गरिरहेको छ। सोही सडकको खरीखोला, भतेरीको ओरालु, गाईघाट, सती दोभान, जलबिरी 26 किलो र 4 किलो क्षेत्रका 11 स्थानमा अध्ययन गर्न उक्त संस्थाले सडक विभागलाई पत्राचार गरेको जनाइएको छ। शेयर बजार परिसूचक नेप्से लगातार 3 कारोबारको दिन बढेर बिहिबार घटेको छ। साताको अन्तिम कारोबारको दिन शेयर बजार परिसूचक नेप्से 9.32 अङ्क 0.43% गिरावट भएर 2112.29 को बिन्दुमा बन्द भएको छ। नेप्सेमा गिरावट भए पनि कारोबार रकम बढेको छ। साताभर नयाँ सूचीकृत भएर लक इन खुलेको हाइड्रो पावर तथा अन्य कम्पनी तथा शेयर सप्लाई न्यून भएको कम्पनीमा कर्नरिङ गर्दै मूल्य बढाएका लगानीकर्ताले नाफा बुक गर्दा बिहिबार कारोबार रकम बढेर करिब 6.5 अर्ब पुगेको उल्लेख छ। बजारमा कुल 77,400 वटा कारोबारमा 1,42,74,712 किता सूचीकृत धितोपत्रक निवेश हुँदा 6,44,30,29,000 को कारोबार भएको छ। जसमध्ये नेपाल फाइनान्सको सर्वाधिक 28,47,00,000 को कारोबार हुँदा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड कम्पनीको 20,58,00,000, समृद्धि फाइनान्सको 17,56,00,000, साधना लघुवित्तको 12,79,00,000 र सीडीबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको 12,91,00,000 को कारोबार भएको छ। वित्तीय अवस्था बिग्रँदै गएको वित्त कम्पनीमा लगानीकर्ताको आकर्षण उच्च देखिएको छ। बिहिबार वित्त कम्पनी उपसूचक सर्वाधिक 2.03% ले वृद्धि हुँदा विकास बैंक उपसमूह 1.31% ले बढेको छ। त्यसबाहेक सबै उपसूचकमा गिरावट भएको छ। उत्पादनमूलक र व्यापार उपसूचक समान 1.03% ले गिरावट हुँदा निजी जीवन बीमा उपसूचक 0.83% ले घटेको छ। बजारलाई लिड गर्ने बैंकिङ उपसूचक पनि 0.43% ले घटेको छ। बिहिबार नेप्सेमा कुल 246 सूचीकृत कम्पनीको शेयर कारोबार भएकोमा 148 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। त्यस्तै 93 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 5 कम्पनीको स्थिर छ। कारोबार भएका मध्ये समृद्धि फाइनान्स र कुथेरी बखारी हाइड्रो पावरको शेयर मूल्य 10% तथा साधना लघुवित्तको शेयर मूल्य 9.99% बढेर सकारात्मक सर्किट मूल्यमा बन्द भएको छ। त्यस्तै सप्तकोशी डेभलपमेन्ट बैंकको शेयर मूल्य 9.82% र बाराई हाइड्रो पावरको शेयर मूल्य 9.74% ले बढेको छ। मिड सोलो हाइड्रो पावरको मूल्य 10% ले गिरावट भएर नकारात्मक सर्किट मूल्यमा बन्द हुँदा भगवती हाइड्रो पावरको शेयर मूल्य 8.27% र एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको शेयर मूल्य 7.78% गिरावट भएको जनाइएको छ।
नेपाल राष्ट्र बैंकले अधिक तरलता दबावका कारण स्थायी निक्षेप सुविधा र निक्षेप सङ्कलन बोलकबल उपकरण सँगसँगै परिचालन गरेको छ। नेपाल राष्ट्र बैंकले बैंकिङ प्रणालीबाट 35 अर्ब रुपियाँ तरलता खिचेको छ। निक्षेप सङ्कलन उपकरण मार्फत 14 दिनका लागि 35 अर्ब तरलता खिचेको नेपाल राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिमा भएको घोषणा अनुसार फागुनदेखि स्थायी निक्षेप सुविधा उपलब्ध गराउन सुरु गरेको थियो, तर उक्त औजार प्रभावकारी नदेखिएपछि निक्षेप सङ्कलन उपकरण मार्फत निरन्तर तरलता खिचिरहेको छ। राष्ट्र बैंकले ब्याज दर करिडोर प्रभावकारी कार्यान्वयन गर्न विभिन्न औजार प्रयोग गर्दै आएको छ। अधिक तरलता भएर अन्तर बैंक ब्याज दर करिडोरको तल्लो सीमाका रूपमा रहेको निक्षेप सङ्कलन दरभन्दा तल गए पनि राष्ट्र बैंकले निरन्तर तरलता खिचिरहेको छ। स्थायी निक्षेप सुविधा सातामा 2 पटक प्रयोगमा ल्याइरहेको राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत त्यसलाई पुनरावलोकन गर्ने जनाएको छ। स्थायी निक्षेप सुविधामा लगानी गर्न चाहने बैंकले घटीमा 10 करोड बढीमा 5 करोडले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म आवेदन दिन सक्ने उल्लेख छ। चालु आर्थिक वर्ष लागेपछि राष्ट्र बैंकले स्थायी तरलता सुविधा मार्फत 16 खर्ब 45 अर्ब 30 करोड, निक्षेप सङ्कलन उपकरण मार्फत 9 खर्ब 96 अर्ब 85 करोड गरी कुल 26 खर्ब 42 अर्ब 15 करोड रुपियाँ तरलता खिचेको छ। नेपाल राष्ट्र बैंकको 30 जेठको तथ्याङ्क अनुसार 1 खर्ब 59 अर्ब 45 करोड अधिक तरलता खिचेर राष्ट्र बैंकमा जम्मा भएको जनाइएको छ। संयुक्त राष्ट्रसङ्घले आफ्नो प्रारम्भिक अनुसन्धानमा इजरायल र हमास दुवै गाजा युद्धका लागि जिम्मेवार रहेको बताएको छ। इजरायलको कारबाहीले सर्वसाधारणको ज्यान जानुलाई मानवता विरुद्धको भएको टिप्पणी राष्ट्रसङ्घको छ। राष्ट्रसङ्घले 2वटा समानान्तर प्रतिवेदनका आधारमा यस्तो निष्कर्ष निकालेको, जसमा पहिलो रिपोर्ट अक्टोबर 7 मा हमासले गरेको हमलाको बारेमा थियो भने दोस्रो रिपोर्ट इजरायलको प्रतिक्रियामा गरिएको कारबाहीमा आधारित छ। संयुक्त राष्ट्रसङ्घीय छानबिन आयोग COI ले यो प्रतिवेदन व्यापक रूपमा प्रमाण सङ्कलन गरी दोषीको पहिचान गरी सार्वजनिक गरेको जनाएको छ, जसमा इजरायल र कब्जा गरिएको प्यालेस्टाइनी क्षेत्रहरूमा गरिएका आक्रमणहरू समावेश छन्। COI ले इजरायलले आयोगलाई सहयोग नगरेको र काममा बाधा पुर्याएको पनि उल्लेख गरेको छ। इजरायलले अनुसन्धानकर्ताहरूलाई इजरायल र कब्जा गरिएको प्यालेस्टाइनी क्षेत्रहरूमा पुग्न पनि रोक लगाएको छ। तर इजरायली कूटनीतिज्ञहरूले जेनेवामा संयुक्त राष्ट्र आयोगको प्रतिवेदनलाई अस्वीकार गरेका छन्। उता प्रतिवेदनमा हमासको तर्फबाट पनि कुनै पनि प्रतिक्रिया आएको छैन। इजरायलका अनुसार अक्टोबर 7 मा सीमाबाट भएको आक्रमणमा 1200 भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो भने 250 जनालाई बन्धक बनाइएको थियो। त्यसपछि गाजामा जवाफी सैन्य कारबाही गरिएको छ। प्यालेस्टाइनी अधिकारीहरूले सार्वजनिक गरेको तथ्याङ्कका अनुसार इजरायलका कारण 37,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको जनाइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन G7 शिखर सम्मेलनमा भाग लिन इटली पुग्नु भएको छ। सम्मेलनको क्रममा उहाँले युक्रेनसँग नयाँ सुरक्षा सम्झौतामा हस्ताक्षर गर्ने बताइएको छ। सो अवसरमा अमेरिकाले युक्रेनलाई दीर्घकालीन सहयोगको प्रतिबद्धता जनाउने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। व्हाइट हाउसले राष्ट्रपति बाइडेनले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई शिखर सम्मेलनमा भेट्ने र त्यसपछि संयुक्त पत्रकार सम्मेलन गर्ने बताइएको छ। व्हाइट हाउसका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले नयाँ सम्झौताले अमेरिकाले भविष्यमा पनि युक्रेनलाई रक्षा र सुरक्षाको क्षेत्रमा सहयोग गरिरहने स्पष्ट पार्ने बताउनुभयो। जेक सुलिभानले 15 देशले आफ्नो सुरक्षा सम्झौतामा हस्ताक्षर गरेको बताउनुभयो, जसले युक्रेनको रक्षात्मक प्रतिरोध क्षमतालाई बलियो बनाउनेछ। इटालीमा 13 देखि 15 जुनसम्म G7 शिखर सम्मेलन हुँदैछ। यो विश्वका 7 विकसित अर्थतन्त्रहरूको समूह हो, जसमा अमेरिका, बेलायत, फ्रान्स, इटली, जर्मनी, क्यानाडा र जापान सदस्य छन्। शिखर सम्मेलनमा अमेरिकी राष्ट्रपति जो बाइडेन, फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोन, जापानी प्रधानमन्त्री फुमियो किसिदा र क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो सहभागी हुनुहुनेछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि G7 शिखर सम्मेलनमा सहभागी हुनुहुनेछ। बैठकमा भारत अतिथि राष्ट्रको रूपमा सहभागी हुनेछ। शिखर सम्मेलनको क्रममा विश्वका सबैभन्दा विकसित प्रजातन्त्रका मुलुकहरूले युक्रेन युद्ध, मध्य पूर्वमा चीनसँगको व्यापार असन्तुलन, कृत्रिम बुद्धिमत्ता AI द्वारा निम्तिएको खतरा र अफ्रिकामा विकास चुनौतीहरू सहित विभिन्न चुनौतीहरूबारे छलफल गर्नेछ। शिखर सम्मेलनको क्रममा नेताहरूले रुस विरुद्ध नयाँ प्रतिबन्धहरू घोषणा गर्ने पनि जनाइएको छ। अफगानिस्तानमा 19% बालबालिका बाल श्रममा संलग्न रहेको संयुक्त राष्ट्र सङ्घको मानवीय मामिला समन्वय कार्यालय OCHA को अफगानिस्तान कार्यालयले जनाएको छ। श्रम तथा सामाजिक मामिला मन्त्रालयले बाल श्रम रोक्न र उनीहरूको परिवारलाई सहयोग गर्ने प्रयास गरिरहेको बताएको छ। मन्त्रालयले अनाथ बालबालिकाका लागि तालिम केन्द्रहरू सक्रिय गरेको र बालबालिकालाई अन्य सहयोगका साथसाथै व्यावसायिक तालिम पनि उपलब्ध गराएको जनाएको छ। फौलाद अफगानिस्तानको राजधानी काबुलको देयरसाब्ज जिल्लामा रहेको एउटा कारखानामा काम गर्ने अफगानी बालक हुनुहुन्छ। उहाँले आफूलाई विद्यालय जान मन लागेको तर सक्ने अवस्था नरहेको गरिबीका कारण परिवार ऋणमा रहेको पढाइलाई निरन्तरता दिन नसकेको उहाँले बताउनुभयो। अफगानिस्तानमा 4 दशकको युद्ध र चरम गरिबीले गर्दा धेरै बालबालिकाहरूलाई बाल श्रमको रूपमा काम गर्न वा सडकमा कार धुनेदेखि जुत्ता पुस्नेसम्मका लागि सङ्घर्ष गर्न बाध्य बनाइएको उल्लेख छ।
चिनिया विद्युतीय गाडीमा कर बढाउने युरोपेली आयोग EU को निर्णयप्रति युरोपेली देशहरूले नै असन्तुष्टि जनाएका छन्। युरोपेली आयोगले संरक्षणवादी शुल्कको नाम दिएर चिनिया विद्युतीय गाडीको कर 17.4%बाट बढाएर 38.1%सम्म पुर्याउने निर्णय गरेको छ। यो निर्णयबारे युरोपेली देशका मन्त्री र व्यवसायीहरूले पनि विरोध जनाएका छन्। हंगेरीका राष्ट्रिय अर्थमन्त्री मार्सन नागीले यो कदमलाई अति संरक्षणवादीको रूपमा निन्दा गर्नुभएको छ। उहाँले युरोपेली आयोगको निर्णयले चिनिया निर्माताहरू विरुद्ध अन्याय र भेदभाव गरेको बताउनुभयो। यस्तै जर्मनीका डिजिटल तथा यातायात मन्त्री भोल्कर विसिङले युरोपेली आयोगको निर्णयपछि अब चिनिया बजारमा जर्मनीका कारको बिक्री घट्ने चिन्ता जनाउनु भयो। यदि युरोपेली आयोगले जस्तै चीनले पनि युरोपबाट जाने कारमा कर बढायो भने के हुन्छ भनेर विसिङले प्रश्न सोध्नु भएको छ। गाडी निर्माता कम्पनी BMW का CEO ओलिभर जिप्सेले आयोगको योजनालाई गलत बाटो भनेर आलोचना गर्नुभएको छ। यो निर्णयले अन्ततः युरोपेली कम्पनी हितलाई नै क्षति पुर्याउने उहाँको भनाइ छ। कुवेत शहरको दक्षिणी भागमा रहेको मंगाफो क्षेत्रमा रहेको एक आवासीय भवनमा भएको आगलागीमा परि मृत्यु हुनेको संख्या 49 पुगेको गृह मन्त्रालयले जनाएको छ। कुवेतका अमिर शेख मिसाल अल अहमद अल जाबिर अल सबाहले आगलागीको कारणको बारेमा तुरुन्त अनुसन्धान गर्न आदेश दिएको र जिम्मेवार व्यक्तिहरूलाई जवाफदेही बनाउने प्रतिबद्धता जनाउनु भएको छ। अमिर युवराज शेख साहब अल खालिद अल सबाह र प्रधानमन्त्री शेख अहमद अल अब्दुल्लाह अल सबाहले पीडित परिवारलाई शोक सन्देश पठाउनु भएको छ। कुवेतका प्रथम उप प्रधानमन्त्री, रक्षा मन्त्री, आन्तरिक मन्त्री शेख फहाद युसुफ अल सबाहले फोरेन्सिक प्रमाण टोलीले आफ्नो अनुसन्धान पूरा नगरीसम्म भवन मालिक सहित संलग्न व्यक्तिहरूलाई हिरासतमा राख्न आदेश दिनुभएको छ। यस्तै दुर्घटना हुन नदिने निर्माण क्षेत्रमा हुने उल्लङ्घनलाई सम्बोधन गरी सम्बन्धित सरकारी निकायलाई निर्देशन समेत दिएको लेख छ। स्रोतका अनुसार भवनभित्र करिब 160 जना कामदार रहेका थिए। ज्यान गुमाउने मध्ये धेरै भारतीय नागरिक रहेको उल्लेख छ। प्रजातान्त्रिक गणतन्त्र कङ्गोको पहिलो महिला प्रधानमन्त्रीको रूपमा जुडिथ सुमिनवा तुलुकाले शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रिय सभा अघि DRC संसदको तल्लो सदन तुलुका र अन्य 54 नयाँ सरकारका सदस्यहरूले आवश्यकपूर्ण बहुमतले तुलुकालाई सांसदहरूले अनुमोदन गरेपछि आधिकारिक रूपमा पदभार ग्रहण गर्नुभएको। आफ्नो कार्यकालको कार्यक्रम प्रस्तुत गरे तुलुकाले प्रधानमन्त्रीका रूपमा देशको सेवा गर्ने पहिलो कङ्गेली महिलाको रूपमा ग्लास सिलिङ भत्काउन पाउँदा गर्व लागेको बताउनुभयो। उहाँले राष्ट्रिय सुरक्षा, आर्थिक विविधीकरण, पूर्वाधार जडान, सार्वजनिक सेवा र जलवायु परिवर्तन सम्बन्धी कार्यहरू राख्दै किन्सासामा लगभग 26 लाख रोजगारी र गणित र कृत्रिम बुद्धिमत्ताको एकाडेमी सृजना गरेर उदयमान कङ्गोको लागि आधार निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। बेल्जियमको युनिभर्सिटीबाट एप्लाइड इकोनोमिक्समा स्नातकोत्तर उपाधि हासिल गर्नुभएकी तुलुकालाई मार्च 2023 मा योजना राज्य मन्त्री नियुक्त गरिएको थियो। 2020 देखि 2023 सम्म उहाँले राष्ट्रपतिको रणनीतिक अनुगमन काउन्सिलको उपसंयोजकको रूपमा पनि काम गर्नुभयो। 2023 को मार्च 2023 को फेरबदलमा 57 सदस्यको तुलनामा प्रधानमन्त्री, 6 उप प्रधानमन्त्री र 10 राज्य मन्त्री सहित 55 जना सदस्य रहेको नयाँ सरकार गठन भएको जनाइएको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण कुमार चेम्जोङले आफ्नो लागि 100 खेलभन्दा नेपालको जर्सी लगाउन पाउनु बढी गर्वको कुरा भएको बताउनु भएको छ। फिफा विश्वकप 2026 तथा AFC एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गतका खेल सकेर स्वदेश फर्किएपछि त्रिवेणी अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको। साउदी अरबको दमाम स्थित प्रिन्स मोहम्मद बिन फहद रङ्गशालामा यमन विरुद्धको खेल्दै राष्ट्रिय टिमबाट आफ्नो नेपालका लागि 100 खेल पूरा गर्नुभएको थियो। उहाँले खेलमा प्रदर्शन तलमाथि भइरहने भन्दै उहाँले 100 खेल खेल्नुभन्दा पनि नेपालको जर्सी लगाउनु नै आफ्नो गर्वको कुरा भएको बताउनुभयो। उहाँले आफ्नो स्वास्थ्य राम्रो हुन्जेलसम्म टिमबाट खेलिरहने बताउनुभयो। त्यस्तै फुटबलर जेलेस्पी जङ कार्कीले डेब्यू गोल अविस्मरणीय रहेको र रणनीति अनुसार खेल्दा गोल गर्न सफल भएको बताउनुभयो। उहाँले आफूभन्दा बलिया टिमहरूसँग खेल्दा अनुभव बटुल्न पाएको बताउनुभयो। उहाँले बलिया टिमहरूसँग खेलिरहन पाए नेपाली फुटबल राम्रो बाटोमा जाने विश्वास समेत व्यक्त गर्नुभयो। त्यस्तै नेपाली फुटबल राष्ट्रिय टोलीका प्रशिक्षक भिन्सिन्जो अल्बर्टो एनेसले नेपाली नयाँ टोलीले राम्रो खेल खेलेको बताउनुभयो। यमनसँगको अन्तिम गेममा अन्तिम मिनेटमा केही कारणले गोल खान पुग्दा बराबरी हुन पुगेको बताउनु भएको छ। यमनसँग नेपालले 2-2 को बराबरी खेलेको थियो। अमेरिका ICC ले ल्याएको नयाँ नियम स्पट क्लक अन्तर्गत रन जरिवाना तिर्ने पहिलो राष्ट्र बनेको छ। T20 विश्वकपको सहआयोजक समेत रहेको अमेरिकाले नियमअनुसार बलिङ नगर्दा भारत विरुद्धको खेलमा जरिवानामा 5 रन तिर्नु परेको हो। समूह A अन्तर्गत भारत र अमेरिका बीच बुधबार राति न्युयोर्क स्थित नासाउ काउन्टी अन्तर्राष्ट्रिय स्टेडियममा खेल भएको थियो। उक्त खेलमा भारतले अमेरिकाले दिएको 111 रनको लक्ष्य पछ्याउँदै ब्याटिङ गरिरहेको थियो। ठूलो लक्ष्य नभए पनि भारतले ब्याटिङमा सङ्घर्ष गरिरहेको थियो। जितका लागि भारतलाई 16औं ओभर सुरु हुनु अघि 30 बलमा 35 रन आवश्यक थियो। तर अमेरिकाले 5 पेनाल्टी रन तिर्नु परेपछि भारतलाई 30 बलमा 30 रन मात्र चाहिने समीकरण बन्यो, जसले गर्दा भारतलाई अझै राहत भयो। खास स्टप क्लक नियम एकै पटक भने लागू भएको होइन। ICC ले यसलाई ट्रायलको रूपमा प्रयोग गरेपछि पहिलो पटक जारी T20 विश्वकपबाट यसलाई आधिकारिक रूपमा प्रयोग गरेको हो। यस नियमअनुसार बलिङ टोलीले 2 ओभरको बीचमा तयारीका लागि 60 सेकेन्ड मात्र समय पाउनेछन्। 1 ओभर सकिएपछि 60 सेकेन्ड भित्र अर्को ओभर बलिङ सुरु गरिसक्नु पर्नेछ। तर एक इनिङ्समा 3 पटकसम्म पनि अर्को ओभर बलिङ गर्न 60 सेकेन्ड भन्दा बढी समय लगाएमा 5 रन जरिवाना तिर्नुपर्ने नियम छ। यही अनुसार अमेरिकाले भारतलाई 5 रन पेनाल्टी दिएको
गरिएको। अम्पायरले हरेक ओभर सकिएपछि मैदानमा जोडिएको टिभी स्क्रिनमा टाइमर सुरु गर्नेछन् र यदि बलिङ गर्ने टिमले 60 सेकेन्डपछि अर्को ओभर सुरु नगरेमा 2 पटकसम्म सोही टिमका कप्तानलाई चेतावनी दिनेछन्। तेस्रो पटक स्लो गरेमा भने 5 रन जरिमाना तिर्नुपर्ने हुन्छ। स्लो ओभर रेटलाई कम गर्नका लागि आईसीसीले स्टप क्लक नियम लागू गरेको जनाइएको छ। गण्डकी प्रदेश पोखरामा भइरहेको प्रथम अन्डर 15 विद्यालय खेलकुद प्रतियोगिता एथलेटिक्सतर्फ टिम च्याम्पियन बनेको छ। गण्डकीले एथलेटिक्समा 4 स्वर्ण 3 रजत र 2 काँस्य पदक सहित 9 पदक जितेर टिम च्याम्पियन बनेको। राष्ट्रिय खेलकुद परिषद राखेपर प्रदेश खेलकुद परिषद गण्डकीद्वारा संयुक्त रूपमा आयोजित प्रतियोगितामा लुम्बिनी प्रदेश 3 स्वर्ण 2 रजत र 6 काँस्यका साथ दोस्रो भयो। तेस्रो स्थानको कर्णाली प्रदेशले 3 स्वर्ण 2 रजत र 1 काँस्य पदक हात पार्यो। सहभागी साथै प्रदेश स्वर्णविहीन भने हुन परेन। 14 स्वर्णका लागि भएको प्रतिस्पर्धामा कोशी प्रदेश, सुदूरपश्चिम मधेस र बागमती प्रदेशले समान 1-1 स्वर्ण जिते। पोखरा रङ्गशालामा भएको छात्र 4 गुणा 100 मिटर रिलेमा लुम्बिनी पहिलो, गण्डकी दोस्रो र सुदूरपश्चिम तेस्रो भयो। सो स्पर्धाको छात्रमा गण्डकीले स्वर्ण, कोशीले रजत र कर्णालीले काँस्य जिते। शटपुटको छात्रमा घोषीका छिरिङ शेर्पा पहिलो भए। उनले 10.57 मिटर टाढा फाले। गण्डकीका गणेश श्रेष्ठ दोस्रो तथा लुम्बिनीका पारस बहादुर साई तेस्रो स्थानमा रहे। उक्त स्पर्धाको छात्रमा 8.37 मिटर थ्रो गरेकी लुम्बिनीकी सम्झना थारू पहिलो भइन्। कर्णालीकी उर्मिला राजी दोस्रो तथा गण्डकीकी युना सारू मगर तेस्रो बने। छात्रको 800 मिटर दौडमा बागमतीका सुनिल विक पहिलो बने। उनले निर्धारित दूरी 2 मिनेट 09.63 सेकेन्डमा पूरा गरे। कर्णालीका अनिल साई दोस्रो तथा लुम्बिनीका विशाल थारू तेस्रो भए। सो स्पर्धाको छात्रमा कर्णालीकी पूर्णिमा बुढाले निर्धारित दूरी 2 मिनेट 36.26 सेकेन्डमा तय गर्दै स्वर्ण चुमिन्। गण्डकीकी कञ्चन भण्डारी दोस्रो तथा मधेसकी आशा शाह तेस्रो भए। छात्रको 200 मिटर दौडमा गण्डकीका सुशान्त बोटेले स्वर्ण जिते। उनले निर्धारित दूरी 24.33 सेकेन्डमा पूरा गरे। लुम्बिनीका अभय राणा दोस्रो तथा बागमतीका अजित ठाकुर तेस्रो स्थानमा रहे। त्यस्तै स्पर्धाको छात्रमा गण्डकीकी अनुष्का अधिकारी पहिलो भइन्। अनुष्काले निर्धारित दूरी 27.62 सेकेन्डमा पूरा गरिन्। सुदूरपश्चिमकी ऋतु जोशीले दोस्रो तथा लुम्बिनीकी जमुना लोध तेस्रो भए। विजेतालाई प्रदेश खेलकुद परिषद गण्डकीका सदस्य सचिव श्रीधर शर्मा, प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेशका सदस्य सचिव सूर्यलाल भण्डारी, राखेपा कर्मचारी संघका महासचिव कुमार बस्नेत लगायतले कार्यक्रमका बीच पुरस्कृत गर्नुभएको थियो। यसैबीच पोखरा रङ्गशालामा जारी अन्डर 15 विद्यालय खेलकुद प्रतियोगिता अन्तर्गत टेबल टेनिसमा बागमती प्रदेश प्रथम बनेको छ। 5 स्पर्धामा समावेश टेबल टेनिसमा बागमतीले स्वर्णमा क्लिन स्वीप गरेको। दोस्रो तथा अन्तिम दिन 2 स्वर्ण जितेको बागमतीले पहिलो दिन 3 स्वर्ण जितेको थियो। 3 रजत र 2 काँस्य पदक पनि जितेको थियो। बुधबार भएको सिंगल्सतर्फ बागमतीले 3 स्वर्ण 3 रजत प्राप्त गरेको थियो। दोस्रो बनेको कोशीले 2 रजत र 2 काँस्य प्राप्त गर्यो। 4 काँस्य प्राप्त गरेको लुम्बिनी तेस्रो भयो। आयोजक गण्डकीले 2 काँस्य जितेको छ। बागमती प्रदेशका जयस्नु महर्जनले अन्डर 15 विद्यालय खेलकुदको टेबल टेनिसमा बिहिबार 3 स्वर्ण जितेका छन्। उनले छात्र सिंगल्स, डबल्स र मिक्स डबल्समा स्वर्ण जितेका हुन्। पोखरा रङ्गशाला स्थित कबडलमा भएको छात्र सिंगल्स फाइनलमा जयस्नुले कोशीका सुशान्त मिहतालाई 8-11, 11-5, 11-2 र 11-6 को सेटमा पराजित गरे। कोशीका गौतम तामाङ र लुम्बिनीका सुबिन छेत्री तेस्रो भए। छात्रा सिंगल्समा बागमतीकी नर्मदा खाइतु च्याम्पियन बनिन्। उपाधि विडन्तमा नर्मदाले कोशीकी सुलेखा ठाकुरलाई 11-9, 4-11, 11-5 र 13-11 को सेटमा हराइन्। बागमतीका सुरम्य साक्य र अर्सना महर्जन संयुक्त रूपमा तेस्रो भएको जनाइएको छ। हवस् त दर्शकमान भाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि थिए। हामीले प्रस्तुत गरेको समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शकमान भाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।